आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गमाली हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ आज हामीले नेपालको एउटा कृषि क्षेत्र जहाँ पशु व्यवसाय जोडिएको छ खास गरी पशु पक्षी औषधि व्यवसायी सङ्घले लुम्बिनी प्रदेशमा पनि नयाँ सङ्गठन निर्माण गरिरहेको छ र खास गरी सङ्घीयता पछाडि यसका स्ट्रक्चरहरू निर्माण पनि भइरहेका छन् यसले निरन्तर रूपमा यो क्षेत्रमा रहेर काम पनि गरिरहेको छ आज हामीले कुराकानी गर्नेछौँ खास गरी भेटनरी क्षेत्रमा देखिएका विकृति विसङ्गति र सरकारले गर्नुपर्ने नियमनका विषयमा बढी केन्द्रित रहनेछौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पशु पक्षी औषधि व्यवसाय सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष प्रकाश श्रेष्ठ स्वागत छ यहाँलाई धन्यवाद हजुर आराम हुनुहुन्छ हजुर आराम हुनुहुन्छ नि ठिक छ अब जस्तो नि बिउ विषादी मल दाना मलखाद होइन हजुर भेटनरी औषधिहरू पनि सबै एकै ठाउँ पाइने हामीले कुनै एउटा कुखुराको दाना पसलमा पुग्यौँ भने त्यहाँ चाहिँ भेटनरीका काम पनि त्यहीँबाट हुन्छ बिउ विषादीका काम पनि त्यहीँबाट हुन्छ हजुर यो किन भद्रगोल भयो यो यस्तो छ अब सबभन्दा पहिला त मलाई यहाँ बोलाउनु भएकोमा बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी यो क्षेत्र यो हाम्रो भेटनेरी क्षेत्रमा चाहिँ चासो देखाउनु भएकोमा पनि बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी यो खासमा तपाईँको हाम्रो सङ्घ 2047 सालमा स्थापना भएदेखि नै एग्रो बोर्ड व्यवसाय चाहिँ सँगै भएको अवस्थाले गर्दाखेरि यो अवस्था अहिले आएको हो र खास राज्यको नियम र नीतिमा चाहिँ भेटनेरी औषधि छुट्टै बिउ विषादी छुट्टै मलखाद छुट्टै र तपाईँको दानाहरू चाहिँ छुट्टै हुने व्यवस्था छ यो व्यवस्था अनुसार अहिले भेटनेरी पसलहरू सञ्चालन भएको अवस्था छैन र अब राज्यको नीति नियमहरूलाई पालन गर्दै यो चाहिँ अहिलेको अवस्था भएको अवस्थालाई पनि हामी बिस्तारै क्रमबद्ध तरिकाले चाहिँ हामीले सुधार्दै भेटनेरीको औषधि चाहिँ एकातिर दाना अर्कोतिर र बिउ विषादीहरू अर्कोतिर फरक फरक सर्टरमा र फरक फरक दर्ताको हिसाबमा हामीले छुट्याउने प्रक्रियामा चाहिँ हामी अगाडि बढिरहेका छौँ जस्तै एउटै व्यवसायीले सबै खालका बिजनेस गर्न चाह्यो भने फरक फरक ढङ्गले छुट्टा छुट्टै व्यवसाय दर्ता गरेर हजुर गर्नुपर्छ होइन छुट्टा छुट्टै जस्तो भेटनरी भनेको हामीले औषधि व्यवस्था विभागमा दर्ता गरेर गर्ने चिज हो यो चाहिँ अब खास गरेर पहिला चाहिँ अब जेटिए र ग्रापसरले दर्ता हुन्थ्यो अहिले हाललाई चाहिँ यो औषधि व्यवस्था विभागले 2068 सालदेखि योलाई चाहिँ जेटिए र ग्रापसरकोलाई चाहिँ अहिले बन्द गराएको अवस्था छ र बिउ र विषादीको लागि ज्ञान केन्द्रबाट तालिम लिएर अहिले पहिला त तपाईँको बिउ र विषादीको लागि 3 दिनको तालिम थियो अहिले ज्ञान केन्द्रले 6 दिनको तालिम बनाएको छ र 6 दिनको तालिम लिइसकेपछि तपाईँको चाहिँ यो त्यहाँबाट चाहिँ तालिम लिइसकेपछि यहाँ दर्ता प्रक्रिया गरेर चाहिँ बिउ र विषादीको चाहिँ पसल खोल्न पाइन्छ यो चाहिँ नीति नियम अनुसारै र फरक फरक हिसाबबाट खोल्ने नै हो र खोल्ने क्रममा चाहिँ अब यो अहिले भेटनरी भन्ने बित्तिकै एग्रोभेट भन्ने बित्तिकै बिउ विषादी मलखाद र भेटनरी औषधिहरू पाइन्छ भन्ने बुझेको अवस्थाको अहिलेको अवस्थामा त्यो अवस्थामा चाहिँ सुधार हुने क्रम चाहिँ छ जस्तो अब हामीले झन्डै 15-17 वर्ष अगाडिका कुरा गरौँ एग्रोभेट भनेपछि त्यहाँ सबै कुरा पाइन्थ्यो हजुर राख्न पाइन्थ्यो त्यति बेलाको परिस्थिति ठिकै थियो हजुर हजुर तर त्यही त्यति बेलाकै मापदण्डमा अहिले पनि व्यवसाय 15-17 वर्ष यता आउँदाखेरि पनि जो प्रावधानहरू चेन्ज भइसक्यो सरकारले नीति चेन्ज गरिसक्यो तर व्यवसायले चाहिँ आफ्नो पसलमा हिजो जे गर्थे आज पनि त्यही गर्छन् तपाईँहरूले यतातिर कति अनुगमन गर्नुभएको छ तपाईँहरूको सङ्गठनले व्यवसायका हकितमा बढी आवाजहरू उठाइराख्नु भएको छ तर सरकारी नियमलाई फलो गर्नका लागि तपाईँहरूको पहल चाहिँ के छ होइन हामीले यो विषयमा चाहिँ हरेक फोरममा हरेक पटक चाहिँ उत्थान पनि गरिरहेका छौँ र कुरा पनि गरिरहेका छौँ र हामी व्यवसायको अनुगमन त हामी हाम्रो तर्फबाट चाहिँ हामीले हाम्रो सङ्गठनले गर्ने कुराहरू चाहिँ व्यवसायमै व्यवसायलाई चाहिँ जाने भेटनरी भन्ने बित्तिकै औषधि र मल विषादी चाहिँ एक ठाउँ राख्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले अवेरनेस चाहिँ गरिरहेका छौँ अनुगमन गरिरहेका छौँ र यो क्रम चाहिँ अब जसरी तपाईँले भन्नुभयो 15-16 वर्षदेखि अब चाहिँ यो 1-2 वर्षमा चाहिँ यो क्रम चाहिँ हुँदैन तपाईँहरूमा पनि त एउटा खालको अनुशासन त चाहियो नि व्यवसायमा चाहिँ चाहिन्छ तपाईँहरूले पनि अनुगमन गर्दा हुन्छ त आफ्नो सङ्गठनभित्र एउटा समिति अनुगमन समिति बनाउने आफ्ना व्यवसायले पनि काहीँ गल्ती गरेका छन् कि
सरकारले आँखा नलाउँदै तपाईहरुले त्यसलाई सच्याउन सक्नुभयो भने त तपाईहरुको व्यवसाय राम्रो भयो नि हो एकदम यसमा चाहिँ हामी एकदमै सचेत छौ र यो हामीले चाहिँ अब हाम्रो संगठनले गर्ने चाहिँ तपाईले भने जस्तो अनुगमनको लागि चाहिँ हामीले एउटा तपाईको चाहिँ समिति बनाउँछौ समिति बनाएपछि राज्यले तपाईको अनुगमन नगर्दै हामीले चाहिँ यो विषयलाई चाहिँ गम्भीर तरिकाले चाहिँ मनन गरेर चाहिँ यो विषयलाई चाहिँ हामीले तपाईको चाहिँ यो विषयलाई चाहिँ समाधान गर्न चाहिँ अब जस्तो एउटा प्रसंग तपाईलाई म अध्यक्षज्यू राख्न चाहन्छु खासगरी हामीले केही समय पहिला एउटा समाचार पनि लेख्यौ खेतभरि बारीभरि लगाएका मकैमा घोंगा लागेनन् भन्ने समाचार लेख्न पर्यो अब सामान्य सुन्दाखेरि त मान्छेले आश्चर्य लाग्छ किन यस्तो भयो होला होइन होला तर हामीले फिल्मै गएर हेर्यौ बारीभरि मकै छ तर कुनै पनि मकैमा घोंगा लागेको छैन किनभने मकैको एउटा आयु हुन्छ त्यो आयु सकिने बेला भयो काट्ने बेला भइसक्यो तर त्यसले घोंगा लागेन किन यस्तो भयो भन्दाखेरि अघि हामीले प्रसंग गर्यौ नि एग्रोबेट जुन बेला चलाउँथे एग्रोबेटहरु न कतिपय अवस्थामा दर्ता नगरिकन अथवा ज्ञानै नभइकन होइन बिजनेस एकातिर छ उनीहरूको जागिर एकातिर छ एकातिर व्यापार छ होइन अब त्यो एकातर्फ आफ्नो श्रीमतीले हेर्छ अर्कोतर्फ आफ्नो परिवारले हेर्छ आफूले एकातिर जागिर गरेका छ त्यसमा ज्ञान कसैलाई छैन कि यस विषयमा तर व्यवसाय गरिरहेछ लामो समयदेखि अब त्यही गएर तपाईँ बिउ बल किनेर ल्याएर रोपेका किसानहरूले पछि हामीले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि यस्तै खालको अज्ञानताका कारण एकजना व्यवसायीका कारणले किसानले गरेको लगानी वर्षभरि खेतमा लगाएको बारीमा लगाएको मकैमा घोंगा लागेनन् यतातिर कति चासो हुन्छ कति चिन्ता पर्छ तपाईँहरूलाई एकदम हामीले यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ सोचेका छौँ विशेष गरेर जुन चाहिँ व्यवसायले चाहिँ तालिम लिनुभएको छ जुन व्यवसायले चाहिँ तपाईँको चाहिँ व्यवसायको तपाईँको चाहिँ एउटा मापदण्ड अनुसार चाहिँ दर्ता गर्नुभएको छ र जुन व्यवसाय चाहिँ हाम्रो औषधि व्यवस्था विभागमा एग्रोबोटको भेटनेरी व्यवसायमा चाहिँ आबद्ध हुनुभएको छ त्यो व्यवसाय नै पसलमा बस्नुपर्छ भन्ने नै मान्यता हो हाम्रो विशेष गरेर तपाईँले भने जस्तै जाहिर खाने परिवारलाई दिए परिवारलाई चाहिँ हेर्ने भन्ने उद्देश्यले नै तपाईँको चाहिँ अब उहाँहरूको चाहिँ ज्ञानको कमी हुन्छ उहाँले त त्यो विषयमा त्यति अध्ययन गर्नुभएको छैन अध्ययन नगर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन मकै दिनुपर्ने जुन बाली दिनुपर्ने त्यो बाली चाहिँ त्यो माटोमा त्यो क्लाइमेटमा सुइटेबल नहुनसक्छ र उहाँको ज्ञानको कमीले गर्दा त्यो नहुनसक्छ त्यसैले जुन चाहिँ व्यवसायले चाहिँ आफूले ज्ञान लिनुभएको छ तालिम लिनुभएको छ त्यो व्यवसायहरू त्यो पसलमा बस्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ र त्यो मान्यतामै हामी चाहिँ हाम्रो व्यवसाय सङ्गठनले तपाईँहरू बस्नुहोस् यो चाहिँ किसानलाई चाहिँ जुन किसिमबाट चाहिँ हामीले सेवा दिने हो त्यो सेवा हामीले निरन्तर रूपमा चाहिँ थायी रूपमा चाहिँ हामीले दिनुपर्छ भन्ने हामी विशेष गरेर यो विषयमा पहल गरिरहेका छौँ जस्तो अब यो प्रसङ्ग त छँदैछ अब तपाईँहरूलाई समस्याको विषयमा चर्चा गरौँ केही अब राज्य संयन्त्रबाट तपाईँहरूलाई गर्नुपर्ने सहयोग अथवा तपाईँहरूलाई एक खालको सदिच्छा भनौँ न प्रेरणा भनौँ हजुर के छ सरकारले कतिको हेरिरहेछ तपाईँहरूले गरेका काम तपाईँहरूले गर्न खोजेका योजनाहरूलाई कतिको साथ दिएछ अहिले त तिन तहका सरकारहरू छन् हजुर स्थानीय सरकारसँग बढी जोडिनु भएको छ यहाँहरू हजुर अब हामीले यो विषयमा राज्यसँग धेरै कुराको चाहिँ पहल गरिरहेका छौँ होइन सबभन्दा ठुलो समस्या भनेको त अहिले हाम्रो व्यवसाय दर्ताकै समस्या छ होइन अब हामी चाहिँ यो लुम्बिनी प्रदेशमा पनि हामी 500 व्यवसाय दर्ता भएका व्यवसायहरू छौँ र दर्ता नभएका व्यवसायहरू चाहिँ त्योभन्दा हामी बढी छौँ र अब उहाँको दर्ता नभएको व्यवसायको गरिखाने भाँडो भनेको पनि भेटनरी व्यवसाय नै हो होइन राज्यले केही गरिदियोस् होइन अथवा 2068 सालदेखि हाम्रो व्यवसायको चाहिँ दर्ता प्रक्रिया छैन र कुनै न कुनै किसिमबाट राज्यले सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ कुनै तालिम होस् ओरिएन्टेसन तालिम होस् होइन तपाईँको 35 तालिम अरू अवेरनेसका तालिमहरू भए यो भित्रमा सङ्गठनलाई चाहिने तालिमहरू भए रिफ्रेसरका तालिमहरू भए होइन अब राज्यले गर्ने दर्ता अब हाम्रो व्यवसायलाई समेट्ने तालिमहरू दिएर हाम्रो व्यवसायलाई चाहिँ यो सेक्टरमा चाहिँ आबद्ध गराउने तालिमहरू हामीले राज्यसँग मागिरहेका छौँ सम्बोधनको लागि हामी प्रयत्न गरिरहेका छौँ त्यो सम्बोधन अहिले भएको अवस्था छैन र हामीलाई चाहिँ राज्यले चाहिँ 2068 सालदेखि नै तपाईँको चाहिँ जे ह्युमनमा चाहिँ सिस्टम छ
ह्युमन फार्मेसीको सिस्टम छ त्यही फार्मेसिस्टमै गर्नुस् भनेर हामीले राज्यले भनेको अवस्थाले गर्दाखेरि हामी त्यो क्षेत्रमा हामी जुन किसिमले लागि पर्न परेछ हाम्रो कृषि र भेट्नेरी क्षेत्रमा त्यो किसिमबाट हाम्रो चाहिँ व्यवसायहरू लाग्न नसकेको अवस्था छ त्यसैले जसरी अब एउटा गाउँमा चाहिँ तपाईँको जुन ठाउँमा चाहिँ भेट्नेरी र कृषिको चाहिँ आवश्यकता छ त्यो ठाउँमा पसल खोल्नको लागि पनि फार्मेसी पढेर चाहिँ पसल खोल्नलाई एउटा रिटेल काउन्टरले 50,000 चाहिँ सामान लगेर 15,000-20,000 फार्मेसिस्ट राखेर चाहिँ दर्ता गर्न सक्ने अवस्था हुँदैन त्यसैले राज्यले र जस्तो बी फार्मेसी जस्तो हाम्रो भेटनेरी फार्मेसी गर्ने हो कि हैन तपाईको अब अहिले चाहिँ तपाई जेटीएलाई चाहिँ मान्यता दिएन राज्यले जेटीएलाई भने गाउँमा गएर सुई लाउन मात्रै भने औषधि बेच्न भनेन औषधि बेच्न नभनेपछि अप्ठ्यारो स्थिति आयो र ग्रापसत ट्रेनिङ ग्रामीण पशु स्वास्थ्य तालिम पनि राज्यले खुलाएको अवस्था छैन 2068 सालदेखि कि त्यो तालिम पनि खुलाइदिनु पर्यो र जुन ठाउँमा चाहिँ किसानहरूलाई चाहिँ सेवा दिने हो जुन ठाउँमा खेतीयोग्य जमिनहरू छ जुन ठाउँमा पशुपालन छ त्यो ठाउँमा चाहिँ हाम्रो एग्रोभेट व्यवसायहरू सञ्चालन गर्नको लागि राज्यबाट चाहिँ एउटा कुनै न कुनै किसिमबाट सम्बोधन हुनु जरुरी छ जस्तो अब एउटा पशुको जीवनबाट मानिसको जीवनसँग एक खालको रिलेसन होइन हजुर जस्तो एउटा बिरामी पशु कुनै समस्याका कारणले उसको मृत्यु भयो अथवा चाहिँ मानिसहरूको एउटा खालको भनाइ के छ भने बिरामी भयो यदि पशु बाख्रो बिरामी भयो भने खसी बिरामी भयो भने काटेर खाने हजुर होइन त्यस्तो चलन छ तर त्यसलाई उपचार गर्नुपर्छ मान्छेको जस्तै जिन्दगी हो उसको पनि जीवन हुन्छ पशुको उपचारमा हामी किन यति लापरवाही गरिरहेका छौँ होइन हामी पशुको विषयमा चाहिँ हाम्रो चाहिँ अहिले पनि रूपन्देहीकै कुरा गर्ने हो भने तपाईँको 800-1,000 चाहिँ भेटनेरी पढेका साथीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ जस्तो किसानहरूको घरबाट चाहिँ फोन आयो भने उहाँ तत्काल उपचार गर्न जानुहुन्छ र हाम्रो यो सेक्टरमा मानवसँग चाहिँ हाम्रो मानव स्वास्थ्यसँग पनि प्रत्यक्ष रूपमा जोडिएको छ जस्तो अब मासुकै कुरा गरौँ होइन दुधको कुरा गरौँ होइन अब हरेक क्षेत्र जस्तो अब हामीले पशुलाई चाहिँ पशुले दिएको चिजहरू दुध हामी प्रत्यक्ष रूपमा भयो र त्यो विषयमा चाहिँ अब हाम्रो तर्फबाट त हाम्रो भेटनेरी सङ्गठन र भेटनेरीको टेक्निसियनको तर्फबाट हामीले दिन सक्ने सेवा चाहिँ हामीले दिइरहेका छौँ तर अहिले पनि अब किसानहरूमा चाहिँ अब हल्का केही ज्वरो आउने अब तपाईँको चाहिँ पशुलाई चाहिँ निमोनिया हुने अनि थुनेलोको केस चाहिँ मस्टाइटिस हुने समस्या भयो भने आफै घरमा उपचार गर्ने पनि अहिले छ तर पहिलाभन्दा आजभन्दा 15 वर्षभन्दा पहिला 10 वर्षभन्दा पहिला अहिले धेरै किसिमको किसानहरूमा पनि अब तपाईँको सचेतनता आएको छ अवेरनेस आएको छ र किसानले को अहिले फेरि के छ भन्दा पहिला चाहिँ किसानको घरमा गोठगोठमा मात्रै हुन्थ्यो एउटा दुईवटा पाल्ने व्यवसाय मात्रै हुन्थे अहिले चाहिँ पशुपालन चाहिँ तपाईँको चाहिँ वृहत रूपमा चाहिँ व्यवसायिक रूपमा चाहिँ फैलिएको छ र उहाँहरूले पशुहरूलाई चाहिँ बिरामी हुने बित्तिकै उहाँहरूले चाहिँ टेक्निसियनलाई तुरुन्तै फोन गरेर उपचार चाहिँ गर्नुहुन्छ अहिलेको अवस्थामा जस्तो अब सानो सङ्ख्यामा घरकै लागि अथवा घरमै दुध खानका लागि पालेको दुईवटा भैँसी गाईको सन्दर्भ र अनि व्यावसायिक रूपमा पालन गरेको फर्मको सन्दर्भ चाहिँ फरक छ एउटै मान्छे भए पनि घरमा एउटा राखेको छ भने त्यति हेलचेक नै गरिदिन्छ उसले तर व्यावसायिक रूपले पालेको छ भने उसले पैसा सम्झेर भए पनि पशुहरूको उपचार गरेको पाइन्छ तुलनात्मक हिसाबले त्यो चाहिँ राम्रो पक्ष हो हजुर तर अब तपाईँहरूले भने जस्तो गाउँ गाउँमा बढी खालको जनचेतना जगाउनका लागि तपाईँहरूको पनि भूमिका हुन आवश्यक छ होला नि हो हाम्रो भूमिका चाहिँ तपाईँको चाहिँ अब हाम्रो त तपाईँको अहिले पनि हाम्रो सङ्गठन अब हाम्रो लुम्बिनी तपाईँ प्रदेशमा चाहिँ 5 शाखा छ यहाँ चाहिँ लुम्बिनी शाखामा चाहिँ हाम्रो यो बुटवलको लुम्बिनी शाखामा चाहिँ 5 जिल्ला जोडिएको छ पाल्पाको एउटा अर्को शाखा छ 5 जिल्ला गुल्मी अर्घाखाँची तपाईँको नवलप्रासी रूपन्देही र कपिल वस्तु चाहिँ हामी हाम्रो यो लुम्बिनी शाखा यो नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ लुम्बिनी शाखाले 5 शाखा अन्तर्गत काम गरिरहेको छ र उहाँहरूले चाहिँ जस्तो अब हाम्रो यो चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको
यो तपाईको निर्देशनालय कृषि निर्देशनालय अनि पशु शाखाहरु हैन अनि विज्ञ केन्द्रहरुसँग उहाँले सम्मेलन गरिरहनु भएको छ उहाँहरु र हाम्रो यो व्यवसाय संगठन मिलेर अब जस्तो तपाईको चाहिँ यो पशु स्वास्थ्य शिविर हैन पशुलाई चाहिँ जनचेतना दिने एउटा जो किसानहरुलाई भेला गराएर तालिम हैन अब एक दिने गोष्ठी अनि अब यो किसिमको चाहिँ काम गरिराका छौ हामीले अब जस्तो कृषि सित जोडिएको विषय पनि भयो तपाईहरुको खासगरी एउटा पशु पक्षी सँग जोडिएको विषय पनि भयो अर्कोतर्फ पशु पक्षी भन्नेबित्तिकै कृषि सँग जोडिएको विषय हो हजुर कृषि भनेको मानिसको जीवन सँग जोडिएको विषय हो हैन एक जनाले सानो मिस्टेक गर्दा हाम्रो मानव स्वास्थ्यमै ठूलो समस्या पर्ने अवस्था देखिन्छ खासगरी नेपालीहरुका अलि महान चाड ठूला चाडहरुमा अनुगमन गर्ने मासुलाई हैन भन्नु न हामीले प्रसूरित गरेको मासुको कुरा गरौं त्यसैगरी स्वस्थकर मासु खाऊ भन्ने प्रचलन चाडबाडमा मात्रै चल्छ के अघिपछि के छ परिस्थिति अघिपछि त्यही खाइरा हुन्छ तर चाडबाडमा सरकारी स्तरबाट पनि सरकारी संयन्त्रबाट पनि एउटा देखावटी अनुगमन गर्ने अघिपछि पनि गर्नुपर्ने हो नि त त्यसका लागि समिति बनेछ हजुर जिम्मेवारी नै त्यही छ स्थानीय तहको उपप्रमुखको नेतृत्वमा समिति निर्माण भएको छ हजुर अब एउटा मानव एउटा सामान्य उपभोक्ता पनि आफ्नो स्वास्थ्यप्रति कति सचेत भएको पाउनुहुन्छ तपाईहरु कहाँ औषधि किन्न आउने बिउबीजन किन्न आउने मल खाद दाना किन्न आउने मान्छेहरु कति सचेत छ कतिको सचेत भइकन उसले आफ्नो घरमा व्यवसाय गरेछ अब अहिलेको अवस्था हेर्नुहुन्छ भने त किसानहरुमा धेरै जनचेतना छ हेर्नुस् उहाँहरु हाम्रो मैले अब भेटरनरी व्यवसाय गरेको 15 वर्ष भयो र पहिलाको अवस्थामा उहाँहरुले एमआरपीहरु अब म्यानुफ्याक्चर डेट एक्सपायर डेट हेर्नुहुन्थेन उहाँहरुले अहिले हरेक किसानहरुले र हरेक चाहिँ पशुपालन गर्ने चाहिँ व्यवसायहरुले चाहिँ एक्सपायर डेट अनि तपाईको म्यानुफ्याक्चर डेट अनि एमआरपी चाहिँ हेर्नुहुन्छ अहिले उहाँहरुले र गुणस्तरीय बिउ र गुणस्तरीय औषधि चाहिँ उहाँहरुले बजारमा खोज्नुहुन्छ अहिले उहाँहरुले चाहिँ अहिले तत्कालको रूपमा चाहिँ एकदम अहिले उहाँहरुको यति जनचेतना छ कि उहाँहरुले कुन औषधि खुवाउँदा अथवा कुन बिउ लगाउँदा चाहिँ उहाँहरुको उत्पादन हुन्छ र कुन औषधि खुवाउँदा चाहिँ उहाँहरुको पशुमा चाहिँ तपाईको चाहिँ बेनिफिट हुन्छ उहाँले दूध बढाउन सक्नुहुन्छ फ्याट बढाउन सक्नुहुन्छ अथवा उहाँहरुले जुका माटेको औषधि पहिला जुका माटेको औषधि पनि अब किसानहरुले खुवाउने अवस्था थिएन अहिले आफै आएर माग्नुहुन्छ उहाँहरु जुका माटेको औषधि दिनुस् हैन अनि लिभर टोनिक दिनुस् क्याल्सियम दिनुस् मिनरल दिनुस् यो कम्पनीको दिनुस् भनेर भन्नुहुन्छ उहाँहरु पहिला चाहिँ भन्नुन्थेन उहाँहरु अहिले त सबै चीज आफैले माग्नुहुन्छ र आफैले लगेर खुवाउनुहुन्छ र कुन चाहिँ औषधि चाहिँ गुणस्तर छ त्यो औषधि फेरि उहाँले फेरि माग्नुहुन्छ र फेरि अब तपाईले उहाँले लगाएको औषधि चाहिँ गुणस्तर भएन भने त्यो औषधि उहाँले माग्नुन्न र अर्को औषधि नाम लिएरै माग तपाईको नाम लिएर र उहाँले गुणस्तर भएको औषधिलाई अहिले एकदम किसानमा जनचेतना आएर एकदम उहाँहरुले चाहिँ गर्नु भएको अवस्था छ अहिले जस्तो नि तपाईले भनेको एउटा सन्दर्भलाई अलिकति विश्लेषणात्मक ढंगले बुझ्दाखेरि जस्तो अहिले एउटा व्यवसायी तपाईहरु व्यवसाय हुनुभयो एउटा कृषक हजुर एउटा कृषक तपाईकोमा आयो एउटा बिउ पल किन्यो उले एमआरपी हेर्यो म्यानुफ्याक्चर डेट हेर्यो एक्सपायरी डेट हेर्यो हैन हजुर अनि तपाईहरुसँग बार्गेनिङ गर्छ एक किसिमको हैन हजुर 10 रुपैयाँ छ भने 8 रुपैयाँ माग्छ 20 रुपैयाँ छ भने 15 रुपैयाँ माग्छ हजुर व्यवसायीहरुले कुनै समय सहज ढंगले व्यवसाय गर्थे उनीहरुले कम नाफा खान्थे र त्यो खालको वातावरण बन्थेन तर अहिले प्रत्येक व्यवसायमा शंका गर्नुपर्ने बेला प्रत्येक व्यवसायी ठग भइरहेको बेला यही कारणले पनि कृषकहरु बढी यसप्रति चासो बढ्या हो कि हो कि हैन हैन अब यसमा त अब अब यसमा चाहिँ सबभन्दा ठूलो कुरा त कृषकमा चाहिँ तालिम विश्वासको कमी भएको कारणले समस्या भयो नि हो विश्वासको कमी त अब यस्तो हो अब तपाईको चाहिँ अब हिजोसम्म चाहिँ किसानहरुले पनि तालिम पाउनु हुन्थेन हैन अहिले चाहिँ हरेक नगरपालिका गाउँपालिका वडाबाट कृषिको लागि तालिमहरु दिइराको छ किसानहरुलाई हैन तालिमले पनि उहाँहरुलाई अवेयरनेस भयो उहाँहरुको जनचेतना बढ्यो हैन अर्को कुरा चाहिँ उहाँहरु आफैले चाहिँ प्र्याक्टिकल गर्नुभयो उहाँले आफैले प्रयोग गर्नुभयो र कुन चाहिँ औषधि खाउँदा कुन चाहिँ बिउ लगाउँदा चाहिँ तपाईको हाम्रो उत्पादन बढ्छ अथवा औषधि खुवाउँदा खेरि हाम्रो पशुहरुको चाहिँ तपाईको चाहिँ अब फ्याट आउँछ दूध बढ्छ अथवा के हुन्छ भन्ने कुरा उहाँहरुलाई प्र्याक्टिकली थाहा भयो उत्पादन बढाउन कसरी सकिन्छ भन्ने प्र्याक्टिकली थाहा भयो र जनचेतना पनि भयो र त्यसै कारणले
अब तपाईले भने जस्तो एमआरपी मा पनि उहाँले बार्गेनिङ गर्नुहुन्छ अहिले हो अहिले किसानहरुको जनचेतना उच्च स्तरमा बढेको छ र उहाँले एमआरपी पनि एमआरपी भनेको त यो त तपाईको चाहिँ जति लेखे पनि हुन्छ भनेर भन्नुहुन्छ तर एमआरपी भनेको त म्याक्सिमम रिटेल प्राइस हो र एमआरपी मै बेच्न पर्छ भन्ने नै हो एमआरपी मै बेच्ने हामीले अब हाम्रो त हाम्रो तीन तहको व्यापार छ हेर्नुस् हैन एउटा चाहिँ उत्पादक छ एउटा सुपर भन्छौ हामी एउटा होलसेल भन्छौ हामी र एउटा रिटेल भन्छौ अब हामी डिलर हुम बुटोलको र हाम्रो माथि काठमाडौँमा अब विराटनगर वीरगञ्जमा उहाँहरु उत्पादन गर्नुहुन्छ हामी लिएर आएर बेच्छौ हामी बेच्छौ रिटेललाई बेच्छौ रिटेललाई पनि बेच्छौ रिटेलरलाई पनि बेच्छौ यहाँबाट बरगाटसम्म पनि बेच्छौ यहाँबाट चन्द्रटासम्म पनि बेच्छौ यहाँबाट गुल्मीसम्म पनि बेच्छौ यहाँबाट पाल्पासम्म पनि बेच्छौ यहाँबाट अर्घासिनासम्म पनि बेच्छौ तर किसानहरु पनि हामीले बेच्छौ तर राज्यले छुट्टाएको हो भने तपाईको अब हामीले भनेको तपाई डिलर भनेको चाहिँ रिटेललाई मात्र बेच्ने बेस हो तर जस्तो हिमनमा जस्तो होलसेल रिटेल अनि उत्पादक अथवा आयत भन्ने छ तर हाम्रोमा पनि त्यही सिस्टम नै हो तर त्यो सिस्टम राज्यले छुट्टाएको छ तर हाम्रो यो व्यवस्थित भएको अवस्था छैन त्यसैले यो अवस्थामा पनि यो चीजलाई पनि सुधार्न जरुरी छ यसमा पनि हामी लागि परेकै छौं हैन अब जस्तो अब हामी डिलर भएको भएर हामीले रिटेललाई के रे तपाईको किसानलाई बेच्ने चाहिँ हाम्रो चाहिँ एउटा सिस्टमले एउटा त्यो दिदैन तर हामीले चाहिँ यहाँ हाम्रो बुटोलको होलसेलरले सबैले किसानलाई पनि बेचिराखेका छौ तर त्यो हाम्रो सिस्टममा त्यो छैन त्यसैले राज्यले गरेका नीति नियम कार्यान्वयन गर्ने हिसाबमा हामी अगाडि बढेका छौ र एमआरपी मा जस्तो रिटेलले लानु भयो हामी कारण एमआरपी मा बेच्नियो एमआरपी मा किसानहरुले बार्गेनिङ गर्नु भयो भने उहाँहरुको कुरा भयो तर एमआरपी मा बेच्न पर्छ भन्ने हाम्रो कुरा हो र सिस्टममा हामी अहिलेको ह्युमनको जस्तो सिस्टम हाम्रो पनि त्यही सिस्टम हो त्यो सिस्टम हाम्रो अहिले भएको छैन त्यो सिस्टममा हामी जानको लागि हामी प्रयत्न गरिरहेका छौ हामी त्यो सिस्टममा पनि जान्छौ अब युवा पुस्ताहरु कृषि तर्फ बढी आकर्षित भयो भनेर हामीले समाचार पनि पढिरा छौ खासगरी हिजो मात्रै कपिलवस्तुबाट एउटा समाचार आको थियो पछिल्लो समयमा यो कोभिड भन्दा अगाडि जुन खालको व्यापार व्यवसाय अथवा कृषि क्षेत्रका फर्महरु थिए तर कोभिड पछाडी चाहिँ यसको बिजनेस डाउन भयो त्यसकारणले पशुपालन गर्नेहरुको संख्या निकै कम भयो भनेर एउटा हामीलाई रिपोर्ट प्राप्त भएको थियो तपाईहरुले फिल्डमा जादाखेरि अथवा त्यो कोभिड अगाडि र पछाडी भनौं न अहिले पनि कोभिड त छ तर पनि एकालको बजार त अहिले त सञ्चालन भइरहेको अवस्था छ नि के पाउनुहुन्छ हिजो र अहिलेको अलिकति तुलना गरौं न तीन वर्ष सेरोफेरो भयो हामी कोभिडकै सन्दर्भमा छौं कस्तो छ किसानको अवस्था तपाईहरुले बिउपल मात्रै बेच्ने होइन कि किसानहरुको समस्या पनि के छ भन्ने तिर बढी चासो राख्नु जरुरी छ नि हो एकदम अहिले भन्नुहुन्छ भने पशुपालनको क्षेत्रमा त्यति समस्या भएको देखिन्न गाई भैंसी पाल्ने व्यवसाय हिसाबमा जत पोल्ट्री क्षेत्र चाहिँ अहिले धराशायी भएको अवस्था छ पोल्ट्री क्षेत्र धराशायी भएको कारणले गर्दाखेरि अब कोभिडले चाहिँ के गरे भन्दाखेरि पोल्ट्री क्षेत्रलाई चाहिँ तपाईको अब जस्तो दाना उत्पादन गर्ने कम्पनीहरुले दाना बढाइदियो हेर्नुस् हैन अब र मटेरियलहरु चाहिँ विदेशबाट आउने भन्नुहुन्छ उहाँहरु भटमास देखि लिएर पिना देखि लिएर फिड सप्लिमेन्ट देखि लिएर अब उहाँहरुलाई चाहिने औषधिहरु विदेशबाट ल्याउने भन्नुहुन्छ उहाँहरुले चाहिँ दाना बढाइदिनु भयो दानाको मूल्य बढ्यो किसानको चल्लाको मूल्य बढ्यो र किसानले उत्पादन गरेको मासुको मूल्य बढेन र कुखुरा व्यवसाय चाहिँ जुन चाहिँ वहा किसानहरु हुनुहुन्छ उहाँहरुको चाहिँ जहिले पनि त्यो तपाईको चाहिँ लागत मूल्य उठेन र तपाईको चाहिँ जुन स्थिति छ वहा दानाको स्थिति दाना तपाईको फ्याक्ट्रीको स्थिति त्यो स्थिति उहाँहरुको स्थिति जहिले पनि बढ्यो र किसानको स्थिति बढेन र अर्को कुरा के भन्दाखेरि अर्को यसमा बिचौलिया पनि हुन्छ नि फेरि किसानहरु वास्तविक किसानलाई चाहिँ बिचौलियाले सबै नाफा जति बिचौलियाले खाइदिने हो यसमा चाहिँ तपाई के छ राज्यले पनि उपभोक्ता मारमै छ फेरि छ एक उपभोक्ता मारमै छ किसान चाहिँ तपाईको चाहिँ लागत उठाएको छैन र अर्को कुरा के छ भन्दाखेरि इन्डियाबाट आउने चाहिँ खुल्ला बर्डर भएको कारणले गर्दाखेरि इन्डियाबाट यहाँबाट यहाँ उत्पादन भएको भन्दा चार गुणा बढी तपाईको इन्डियाबाट आउँछ कुखुरा त्यो चाहिँ जस्तो अब भैरहबाट आउँछ महेशपुरबाट आउँछ तपाईको यहाँ तपाईको यो धगदेही नाकाबाट आउँछ यो क्षेत्रमा चाहिँ टाइट गर्न जरुरी छ इन्डियाबाट जबसम्म इन्डियाबाट कुखुराहरु अण्डाहरु आउँछ तबसम्म हाम्रो नेपालको किसानले नाफा कमाउने उद्देश्य छैन अहिले पनि मैले 15 वर्षको अवधिमा 2 वर्ष कुखुरा पालेका किसानहरु मैले यहाँ देखेको छैन हेर्नुस्
ठुलो रूपमा 5,000, 6,000, 10,000, 15,000, 20,000 चाहिँ त्यो किसानहरू उहाँहरू ठुलो संख्यामा भएकाहरू र सानो संख्यामा 500 200 1000 पाल्ने किसानहरू अहिले यो विस्थापित भएको अवस्था छ राज्यले त अनुदान दिएका छौं भन्छ हैन कतिपय अवस्थामा सहज ढंगले कर्जा पनि उपलब्ध गराउँछौं तपाईहरुले आफ्नो कृषि फर्म दर्ता गरेर आउनुस् बैंकहरुले पनि सहुलियत पूर्ण ऋण दिन्छौं भन्छन् कृषिमा यस्तो वास्तविक रूपमा किसानहरु जले किसानले खेतीपाती गरेछ अथवा पशुपालन छ उनीहरुले भन्दा पनि कागजपत्र जले मिलाउँछ उले पाउँछ यस्तो अनुदान वास्तविक त्यही नै छ अब तपाईको भन्नुहुन्छ भने अब कुखुरामा त अनुदान छैन हेर्नुस् हैन अब गाई भैंसीहरुमा चाहिँ अनुदान हो कृषिमा अनुदान हो बंगुर बाख्रामा अनुदान छ र यो अनुदान पनि कस्तो भयो भन्दाखेरि कागजपत्र तपाईले भन्नु जस्तै कागजपत्र मिलाउनेको ले चाहिँ बढी पाको अवस्था छ र वास्तविक किसानले चाहिँ यो अनुदान मिलान जान्दैन उले अब वास्तविक किसानले कागजपत्र मिलान जान्दैन र अर्को कुरा के भन्दाखेरि उहाँहरुले चाहिँ कागजपत्र पनि झन्झटिलो छ र किसानहरु चाहिँ अब अहिलेका युवा पुस्ताले त पढेको छ र पुराना किसानहरुले पढेको अवस्था छैन उहाँहरुले चाहिँ कर्मा दर्ता गर्न पर्यो पान नम्बर लिन पर्यो करचुक्ता लिन पर्यो हैन त्यो किसानहरुले चाहिँ अहिलेको अवस्थामा चाहिँ पुराना किसानहरुले गर्ने अवस्था छैन त्यसैले गर्दाखेरि जुन चाहिँ राज्यले गर्ने नीति नियमका कुराहरु भए त अनुदानका कुराहरु भए तपाईका चाहिँ अहिले बैंकले भने अब राष्ट्रिय वाणिज्य बैंकले देखि लिएर उहाँहरुले 3% मा ब्याज दिनु भएको छ तर चाहिँ वास्तविक किसानले त्यो चाहिँ त्यो अनुदान पाएको अवस्था छैन त्यसैले यो चाहिँ अलिकति यो राज्यले पनि सोच्न जरुरी छ कि बरु अनुगमन गर्ने हैन कागजपत्रको लागि उहाँहरुले सिकाइदिने हैन वास्तविक फिल्डमै जानु पर्छ राज्यको राज्यले दिने अनुदान गर्ने कुराहरु राज्यले दिने तब संयन्त्रका कुराहरु फिल्डमा गएर प्र्याक्टिकली भिजिट गरेर चाहिँ अनुदान दिनु पर्छ र वास्तविक किसानले अनुदान पाउनु पर्छ भन्ने हाम्रो मान्यता छ हामी अन्त्यमा छौं अध्यक्ष जी अब अन्त्यमा हाम्रो दर्शकहरुलाई के भन्नुहुन्छ अब तपाईको चाहिँ लिमिट टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी कपिल सरले यहाँ बोलाउनु भयो र हाम्रो व्यवसायको चाहिँ समस्याको विषयमा उजागर गर्नलाई चाहिँ समय दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र किसानहरुलाई चाहिँ र हाम्रो व्यवसाय तपाईका व्यवसायलाई पनि केही निर्देशन छ भने हाम्रो व्यवसायलाई चाहिँ किसानहरुलाई चाहिँ आउनुस् एमआरपी हेर्नुस् अनि म्यानुफ्याक्चर हेर्नुस् अनि डेट हेर्नुस् र औषधि गुणस्तरीय औषधिहरु चाहिँ को मात्रै प्रयोग गर्नुस् र चाहिँ अब सक्नुहुन्छ भने बार्गेनिङ गर्नुस् र गुणस्तरीय औषधिको चाहिँ बेज किन्ने र तपाईले लाग लगाउने उत्पादन गर्ने काम गर्नु होला भन्ने चाहिँ मैले समस्यामा परेका किसानहरुलाई के भन्नुहुन्छ तपाईहरु व्यवसायबाट नै कतिपय पीडित भएको अवस्थामा तपाईहरुलाई सम्पर्क गरे भने तपाईहरु सुलझाइदिने सहजीकरण गरिदिने गर्नुहुन्छ कि गर्नुहुन्न गर्दै हामी एकदम हाम्रो अहिले सम्पर्क गर्ने बताइदिनुस् हजुर हाम्रो एकदम अहिले चाहिँ धेरै क्षेत्रबाट हामी चाहिँ पीडित अब भएको अवस्था छ अब राज्यले हेर्ने कुराहरु चाहिँ अब हाम्रो टेक्निसियनले पनि अब इन्जेक्सन इन्जेक्सनहरु चाहिँ बजारमा पर्याप्त मात्रामा पाएको अवस्था छैन र हाम्रो व्यवसायहरुको दर्ता प्रक्रिया नहुँदाखेरि धेरै समस्या भएको छ र अनि अर्को कुरा किसानहरुको पनि धेरै कुरा समस्या छ र हामीलाई तपाईहरुलाई समस्या छ भने र वास्तविक समस्या छ भने अब कुन कुरा कुन राज्यसँग ढकढकाउन पर्छ हामी तपाईहरुकै बीचमा छौ तपाईकै साथमा छौ हाम्रो संगठन नेपाल पशुपन्छी औषधि व्यवसाय संघ लुम्बिनी शाखा पनि छ लुम्बिनी प्रदेश पनि छ तपाईहरुकै साथ र सहयोगमा छौ मेरो नाम प्रकाश श्रेष्ठ मेरो फर्मको नाम प्रकाश भेट सेन्टर नेपालगञ्ज रोडमा छ र नेपालगञ्ज रोडमा आएर पनि मलाई भेट्न सक्नुहुन्छ मेरो सम्पर्क नम्बर 98470 26820 हो र समस्या र तपाईहरुलाई परेका समाधान प्रति हामी गम्भीर रूपमा र तपाईको जुन निकायसँग हामीले तपाईको चाहिँ ढोका घचघचाउन पर्छ त्यो ढोका हामी घचघचाउन तयार छौ र तपाईहरुकै साथ र सहयोगमा छौ समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ हजुर दर्शकहरु आज हामीले बुद्धराइजमा रहेर कुराकानी गर्यौ नेपाल पशु पक्षी औषधि व्यवसाय संघ लुम्बिनीका अध्यक्ष प्रकाश श्रेष्ठसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते